जुन कार्यक्रममा आज आयोजना गर्नुभयो त्यसको लागि हार्दिक बधाई दिन चाहन्छु। र यसपछि के त भन्दाखेरि राजनीतिक दलहरू नभइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ ठुलो चाहिँ के भन्दाखेरि गुनासो रहेको कुरा हामीले पढिराखेका छौँ, देखिराखेका छौँ, महसुस गरिराखेका छौँ, उहाँहरूसँग हामी चाहिँ सुनिराखेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ घोषणा अब के भन्दाखेरि क्याबिनेटको मिटिङ कहिले हुने हो, अब आज बुधबार भोलि बिहिबार होला सायद, होइन? तर भोलि पनि यो हुन्छ कि हुँदैन, रातारात के हुनसक्छ, चेन्ज हुनसक्छ, के हुनसक्छ, त्यस कारणले गर्दाखेरि हामी यसमा खबरदारी गर्दै राखौँ भन्ने कुरा आज म धेरै कुरा निवेदन गर्दिनँ। र आज हामी धेरै ठुलो महँगीको मारमा आजै दिनभरि यो हामी गर्दै गर्दै अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दाखेरि यहाँको खबर चुनाव हुँदै गर्दाखेरि पनि यसमा विभिन्न हडलहरू, विभिन्न किसिमका प्रब्लम्सहरू र चुनाव हुँदै गर्दाखेरि पनि के छ भन्दाखेरि बिचबिच गर्दै खबरदारी निरन्तर कायम राख्न पुनः अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद। संविधान र लोकतन्त्रको रक्षाको निम्ति निरन्तर खबरदारीमा नै रहनेछौँ, यो प्रतिबद्धता हामी दिन चाहन्छौँ। म अब यो मूलक आवाजहरू तलबाट हामी लिनेछौँ र मैले फ्लोर एउटा ओपन भएको पनि रोक्न मिल्छ कि मिल्दैन। संविधानमा चाहिँ निर्वाचन आयोगलाई निर्देशन दिने र नियन्त्रण गर्ने निर्वाचन जुनसुकै तहको निर्वाचनको पनि अगाडि बहिनी आउनुभएको छ, नाम सहित भन्नुहोला। मेरो नाम बिन्दु नेपाली, म चाहिँ नेसनल दुई चरणमा भएको छ, वैत अब जेठ र असोजमा गरेर त्यसमा चाहिँ प्र्याक्टिकल छ भने चाहिँ मेरो प्रश्न हो तपाईँहरूमा। धन्यवाद। अब हामीले जहाँसम्म अब यो दुई महिना अगाडि निर्वाचन गर्नपर्ने भन्ने जुन स्थानीय तह निर्वाचन ऐनको व्यवस्था छ त्यसलाई अहिलेको नेपाल सरकारले म यहाँ जानकारी गराउन चाहन्छु र मैले उठेका विषय सन्दर्भमा म अधिवक्ता रुद्र पोखरेल कायहरूले यसै गरी अडान लिएर आफ्नो अडान चाहे त्यो जसको सरकार होस् यसै गरी अडान लिएर काम गरोस् भन्ने पनि हामीले उनीहरूलाई शुभकामना दिनुपर्छ। राज्यले उनीहरूलाई निर्देशन दिन पाइँदैन। अब पाँच वर्ष काउन्टको कुरा यहाँ साथीहरूले सोध्नु भएको छ अघि, यो पाँच वर्ष काउन्टको कुरा चाहिँ नि यहाँ अघि नै क्लियर गरिदिइसक्नु भएको छ, तर पनि चाहिँ मैले यो चाहिँ स्थानीय तह निर्वाचन ऐनको दफा 55 यो छोटो छ, म तपाईँहरूलाई यो पढेरै सुनाउँछु, तपाईँ कानुनका साथीहरू पनि हुनुहुन्छ। यो निर्वाचन मिति दफा 3 उपदफा 1 बमोजिम गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा अगाडि निर्वाचन भएकोमा निर्वाचन हुँदा कायम रहेको सदस्यको कार्यकाल समाप्त भएको भोलिपल्टको मितिमा नयाँ निर्वाचित सदस्य निर्वाचित भएको मानिनेछ। अब जेठको 5 चाहिँ 6 उसको सिद्धियो अघि, अब त्योभन्दा पहिले निर्वाचित हुनु पऱ्यो नभए 6 खाली हुन्छ। असार 14 हकमा चाहिँ निर्वाचित भएर बस्छ, असारको 15 उसको सुरुवात हुन्छ, असोज 2 हकमा चाहिँ असोज 3 उसको सुरुवात हुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन असोज के अरे जेठको 5 छ 6 क्लियर कट त्यहाँ चाहिँ के अरे खाली हुन्छ र चाहिँ त्यहाँ कुनै पनि काम हुँदैन, त्यहाँ चाहिँ उही कर्मचारीले हाजिर गरेर तलब खाने मात्रै काम हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ 5 काउन्ट त्यसरी हुन्छ। 6 पदभार हुन्छ कि हुँदैन, 4 केही प्रब्लम हुन्छ कि हुँदैन, प्रब्लम हुन्छ अघि नै हामीले भन्यौँ, 4 गर्ने चिजै होइन, त्यही भएर यो वैशाखमै गर्नु पर्थ्यो, अझ 2 पहिले नै गर्नुपर्छ भनेर कानुनमा लेखिदिएको रिजन के भने 2 पहिले नै गर्ने ल्याम डकको कुरा अघि यहाँ भनिसक्नुभयो उहाँले, र चाहिँ के छ भने 2 पहिले नै चुनाव भएको भए ल्याम डकको रूपमा बस्थ्यो गर्नुपर्छ भनेर उसले हेर्थ्यो होला नि, होइन? र त्यो कुरा चाहिँ के छ भनेदेखि स्थानीय तहको निर्वाचन यो विषयसँग सम्बन्धित भएर आफ्ना महत्त्वपूर्ण भनाइसहित हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा आदरणीय व्यक्तित्वहरू, नेपाल बारका कोषाध्यक्ष अधिवक्ता रुद्र पोखरेल, नेपाल बारका पूर्व महासचिव अधिवक्ता सुनिल कुमार पोखरेल र हाम्रो पार्टी नेकपा एमालेका निर्वाचन आयोगका सदस्य अधिवक्ता बाबुराम दाहालज्यूलाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका तपाईँ सबै साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी अनि राष्ट्रव्यू के कुरामा प्रष्ट छौँ भने जित हार हाम्रो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, निर्वाचन भए पश्चात चुनाव चिन्ह कुनलाई रोज्ने त्यो तपाईँ हाम्रो व्यक्तिगत अधिकारको कुरा हो, त्यो फरक पाटो हो। तर हाम्रो आजको विषय, आजको चासो, आजको चिन्ता हामीले छनौट गरेको राजनीतिक दलभन्दा माथि रहेर हामी सबै नेपालीको एउटा स्वर्णिम सपना धेरै विश्वका धेरै मुलुकहरूमध्येको उत्कृष्ट र उदाहरणीय रूपमा निर्माण गरिएको भनेर हामीले गौरवका साथ भन्दै आएको हाम्रो संविधान, संविधानको रक्षा, संविधानको कार्यान्वयन
हामी राजनीतिक दल को झंडा भन्दा माथि राखेर गर्छौं। यस अर्थमा आज हामी सडकमा छौं। यो विषयलाई साथ समर्थन सहित उपस्थिति जनाइदिनु भएकोमा तपाई सबै संचारकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।